यहाँ चाहिँ दामी खालको भ्यू छ क्या हेर्ने लुक एट द भ्यू गाइस ठाडै उकालो हो रे अब ठाडै त छैन थोरै छ त्यो उकालो अहिलेको अल्टिट्युड चाहिँ 2940 मिटर रहेको छ होइन पेपरको रोटी मर्निङ 3 घन्टामा पुग्थे हुन्छ कुन ठाउँमा खानुहुन्छ त्यही हो सो गुड मर्निङ एभ्री वान होइन अहिले चाहिँ हामी यो छेप्का डोल्पा भन्ने ठाउँबाट निस्किसकेका छौँ है अब चाहिँ हामी दाइहरू यता बस्नु भयो हजुर दाइ होइन यहीँ बस्यो हो हिँड्नु लाग्यो अब तपाईँहरू हामीभन्दा एक स्टेप गाडी अगाडि पऱ्यो कि तपाईँहरू यहाँ हिँड्दै बसिरहेको ल दाइ ल आउनु न भेटौँ ल अब हामी चाहिँ जाँदैछौँ घोडै घोडा छ यता होइन बाटो चाहिँ यताबाट रहेछ ओहो मलाई पुच्छरले हान्छ कि क्या हो हानेन यहाँको नामै गाह्रो रहेछ क्या ल ठिक छ केही छैन सो अल राइट गाइज है अहिले चाहिँ हामी यो कुन ठाउँ हो यो के डोल्पा टी हाउस लेखाएको छ होइन यहाँनिर छौँ केटाहरू चाहिँ फोटो साथ हान्दैछन् मैले नि 1-2टा फोटो हानेको छु हेर्नको लागि चाहिँ इन्स्टाग्राममा जानु होला मिठो पारामा फोटो हालेको छु है अनि यहाँ चाहिँ दामी खालको भ्यू छ क्या हेर्ने लुक एट द भ्यू गाइज यहाँको हरियाली वातावरण र सलल बगेको खोला देख्दा मनै फुरुङ्ग हुन्छ हौ जुन मैले प्रतीक्षा गरिरहेको थिएँ होइन मलाई जहाँसम्म लाग्छ यही पुल हो बवाल लाग्छ मैले उसमा हेरिरहेको थिएँ कि भिडियोमा लागि बसिरहेको छौँ होइन त्यो ठाउँमा दामी केटाहरू पानी खाँदैछन् है लागौ दाइ लागौ यसपालि एउटा स्याड भनेको ड्रोन भएन कि ड्रोन भइदिएको कस्तो दामी भ्यू आउने ठाउँ थियो यार केहरू गाह्रो छ सो दिस इज सिराक टी हाउस वेलकम टु सिराक है अनि अहिलेको अल्टिट्युड चाहिँ 2940 मिटर रहेको छ होइन अन द वे टु राँची अगर दिस म्याजिकल वे बबल गाह्रो भइरहेको थियो तर इट इज हुन्छ नि डिजर्भिङ प्लेस हामीले जति दुःख गरेर हिँड्छौँ होइन त्यति डिजर्भिङ प्लेस आइरहेछ कि हामी चाहिँ अहिले यहाँ राँची भन्ने ठाउँ पुगिसकेको छौँ होइन त्यहाँ तल के साम्दु कि के ठाउँ त्यस्तै थियो होइन त्यो ठाउँमा कति 2 घन्टा 30 मिनट लेखेको थियो तर हामी 2 घन्टा नि लागेन होइन अझै कति बसेर आयो हामी चाँडै हिँड्यो आज हिजोभन्दा धेरै फास्ट हिँडिसक्यो आज हामी अब अझै अहिले जति हिँडे त्यति नै हिँड्नुपर्छ होला फेरि 5-6 घन्टा
हेरौँ अब के हुन्छ है। केटाहरू त्यहाँ खाना भन्दैछन्, हामी चाहिँ केटाहरू खाना भन्छन् भन्ने भर परेर मजाले चिलमा हिँड्दै आएको है। ठिक छ, दिस इज राँची गाइज। राँची कि के भन्छ, राँची कि राँची भन्छ। सो अल राइट गाइज, खाली खुट्टामा हिँडिरहेको छु म होइन। ए मिठो पारामा त्यहाँ जुत्ता खोलेर एकछिन राखेको है, जुत्ताले पुरै छाले गइसक्यो। स्ट्यान्डर्ड हामी चाहिँ अब खाना खानलाई यो चाहिँ अलि भर बनाइरहेको छ है। सेफोक सुन्डोको सानो भाइ खाना खान्छौँ अब हामी। अनि त्यसपछि अब फेरि 4 घन्टा रे भनेपछि हामीलाई 6 घन्टा लाग्छ होला है। 6 घन्टाको ल माथि भेटौँ ल दाइ। तपाईँहरू आउने भयो भने चाहिँ हामी भनिदिन्छौँ, जाने नै हो। हामी बस्ने नै भनिदिउँ, हामी बस्नेमै हुन्छ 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 दाइ। ल अब हामीले खानासाना खाइसक्यो होइन। अब मास्तिर जानु लागेको माथि। अब हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ, सेफोक सुन्डोतर्फ लाग्दैछौँ हामी होइन। खानासाना मजाले खाइयो। गदालाई भारी किन बोकेको छन् भने थाहा भयो नि, यो नबोकुन्जेलसम्म कस्तो दुखिरहेको थियो, अहिले बोक्नु थालिसकेपछि दुख्नै छोड्यो भने। ठिक छ। हट, यहाँ त पहिरो गएको रहेछ गाइज, मजाले पहिरो गएको छ होइन। अब हामी चाहिँ त्यस्तो रुखहरू टन्ने ढला छ। ल्यान्डस्लाइड एरिया गाइज, ल्यान्डस्लाइड एरिया। कस्तो बाटो छ है, डेन्जरस। गाह्रो पनि वाइल्ड गाह्रो भइसक्यो होइन। ठिक छ, त्यही पनि गइन्छ। अहिले हामी यहाँबाट यहाँबाट यता आएको हो क्या, काग्ने यहाँ काग्ने अनि त्यसपछि छेप्का, रेची, रिग्मो हो यो ठाउँ। यो चाहिँ रिग्मो, यो चाहिँ ताल। हामी चाहिँ तपाईँको रेची र यो बिचमा छौँ। ए यहाँतिर छौँ। यहाँ भनेपछि यो पुग्ने बाँकी छ। यो पुग्यो होइन, पुग्यो। यो पुग्यो भने पुग्यो नि। यता गाउँ यही त हो नि। रिग्मो भनेको गाउँ चाहिँ यो हो। ए ताल चाहिँ यहाँबाट 4 घन्टा ठाडै उकालो हो रे। अब ठाडै त छैन, थोरै छ क्या उकालो। ए धन्यवाद। सो अब हाम्रो रिग्मो पुग्न चाहिँ 3.5 घन्टा, अनि फोक्सुन्डो लेक पुग्न चाहिँ 4.5 घन्टा रहेछ होइन। त्यहाँबाट उता त हामी जाने होइन। त्यही पनि हजुरहरू हेर्नु मन छ भने चाहिँ भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अनि अहिले हामी 3120 मिटर हाइटमा छौँ होइन। सो के हुन्छ हेरौँ। नाइस प्लेस। स्कुल रहेछ, सेकेन्डरी स्कुल। के नाम बुझेन, के सेकेन्डरी स्कुल छ है। लुक एट द भ्यू गाइज। हट, गाह्रो भइरहेछ हौ। यहीँ एउटा मात्र छ अहिलेसम्म मैले देखामा, खोलामा अलिकति शान्त पारामा बसेको यहीँ मात्र छ। ल पोखरी जस्तै पाराको रहेछ है यहाँ। पानी कति सङ्लो छ, भित्रको सबै देखिने। यहीँबाट जाने हो र, हो जस्तो। वेलकम टु झर्ना होटेल। यहाँ माथि डाँडोमा पुग्नु पर्ने, त्यस्तो तिनवटा डाँडा छ अरे भन्ने सुने हो। के हो कसो हो होइन। एउटा डाँडो कट्ने 1 घन्टा लाग्छ जस्तो। त्यही भएर 3वटा डाँडोको 3 घन्टा भन्यो होला होइन त। ठिक छ। अहिले चाहिँ एउटा ठुलो उकालो पार गरियो। उकालो भन्दा नि भिड पार गरेर अब यहाँ एकछिन बस्छौँ हामी। चाहिँ वाइल्डै उकालो आइसक्यो होइन। 3 स्टेपमा 2टा स्टेप सकेर 3टाको 10% जति पुग्यो होला। माथि देखाएको छ कि छैन, त्यहाँ पुग्नु पर्ने छ। त्यसपछि ओह्रालो छ अरे। एउटा के झरना आइसकेपछि चाहिँ मान्छे चाहिँ आयो भन्नुभएको थियो। मैले एउटा कुरा यादै नगरेँ क्या, भ्यू
Look at the view. It's फाइनल्ली गाइज फाइनल्ली भेट भयो केटा हो भने जस्तै से फोक्सुन्डोमा आइसक्यो हामी होइन मेरो गोप्रोको चार्ज छैन त्यही भएर मोबाइलबाट हानिरहेको छु सो लुक हियर गाइज त्यही केही पनि देखाएको छैन होला भोलि देखिन्छ अब सास अड्किरहेको छ सो हाम्रो चाहिँ फोक्सुन्डोको आज खाना खाने कार्यक्रम भइरहेको छ होइन टन्ने छ राजी भर्खर सुतेर उठ्यो बिरामी होला जस्तो छ अनि हाम्रो अभिषेक चाहिँ भिडियो हेरेरै छ होइन अब म चाहिँ खाना खान्छु मलाई आज हात धुनलाई एकदम अल्छी लगाइरहेको छ होइन चम्चाले खान्छु आज चाहिँ म सो खाना खाएर